नमस्कार साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई टेक्निकल एनालाइसिसको बारेमा चाहिँ भिडियो बनाएको छु साथीहरू। धेरै मैले समस्या देखेँ। मेरा सब्स्क्राइबर हुनुहुन्छ, नयाँ सब्स्क्राइबर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ टेक्निकल एनालाइसिसमा चाहिँ अलिकति प्रब्लम भएको। अझै तपाईहरुले चाहिँ पैसा हाल्न चाहिँ तयार, यसो कुन स्टकहरुमा चाहिँ पैसा हाल्ने तयार हुनुहुन्छ, ट्रेड गर्न मन हुने, तर अलिकति नलेज नभएर या गर्न इच्छा नभएर के हुन सक्छ, या कसैले मजाले नसिकाएको कारणले पनि हुन सक्छ। त्यही भएर चाहिँ साथीहरू, मैले करिब 8 वर्षको एक्सपिरियन्स जुन मैले यो शेयर मार्केटमा गुजारेको छु, त्यो चाहिँ हजुरहरूलाई चाहिँ 100% जुन चाहिँ सिम्पल भाषामा बुझाउने प्रयास गरेको छु साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि हामीलाई चाहिँ एकदम च्यानलमा चाहिँ हाम्रो नयाँ भएको कारणले गर्दा पनि साथीहरू तपाईँको लाइक सब्स्क्राइबको चाहिँ जरुरत परेको हुन्छ। सो तपाईँ त्यति सहयोग गरिदिनु होला साथीहरू। टेक्निकल एनालाइसिसको बारेमा चाहिँ म 100% तपाईँलाई सिम्पल तरिकाले बुझाउने छु साथीहरू। अब ट्रेन्डिङमा आउँ साथीहरू। ट्रेन्डिङ मतलब ट्रेड गर्दा चाहिँ साथीहरू त्यो कम्पनी कुन कम्पनीको हो, त्यो कम्पनीले कति डिभिडेन्ड दिन्छ, बोनस दिन्छ, त्यो कम्पनीसँग चाहिँ कति सम्पत्ति छ भनेर इत्यादि कुरा चाहिँ हामीलाई खासै असर पर्दैन। यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ यो ट्रेड गर्दामा चाहिँ त्यस्तो कुराहरू चाहिँ हामीले खासै वास्ता नगर्दा पनि हुन्छ। ट्रेड चाहिँ अब ट्रेडकोमा चाहिँ साथीहरू TREND ट्रेन्ड भनिन्छ साथीहरू। ट्रेन्ड भनेको बुझ्नुपर्छ सुधाना। ट्रेन्ड भनेको साथीहरू मेची टु महाकाली कुनै बस जाँदैछ भने, मेचीबाट महाकाली या महाकालीबाट मेची बस जाँदैछ भने त्यो जाने बाटो नै एउटा ट्रेन्ड हो साथीहरू। र साथीहरू, मैले यहाँ स्क्रिनमा लेखेको छु साथीहरू। मैले त्यहाँ ट्रेन भने होला, तँलाई यो ट्रेन भनेको के रहेछ, यसले के भन्न खोज्छ, त्यो त्यस्तो आउँछ भने साथीहरू यहाँ हेर्नु साथीहरू। यहाँबाट अब जहाँसुकै होस्, यताको यहाँ लास्ट यहाँसम्म छ, यो बाटो हो नि साथीहरू, यो बाटो हो नि, यो जस्तो बनिरहेछ नि। अब यो कसरी बन्यो केही नभन्नु, अहिले बुझ्न कोसिस नगर्नु। यो यिनीहरू नि हो, यो ट्रेन हो साथीहरू। यसलाई ट्रेन भनिन्छ। यो यहाँदेखि यहाँसम्म जुन आइरहेछ नि, जस्तै मैले तपाईँलाई भने नि मेची टु महाकाली भन्यो नि, मेची टु महाकाली जाँदैछ। अब महाकाली पुगेकै छैन साथीहरू। यो चाहिँ एउटा बाटो बनिरहेछ, त्यो चाहिँ ट्रेन भनिन्छ। यो जुन एउटा बाटो बुझ्नुहोस् न, ट्रेन मिन्स एउटा बाटो। अब प्राइसमा बनिने हो यो चाहिँ। अब त्यो तपाईँ सिम्पल भाषामा बुझ्ने, म किनकि सिम्पल भाषामा बुझाउन खोजिरहेको छु। यो यहाँदेखि सर यो बाटो बुझ्नुहोस्। लु, यो चाहिँ बाटो रहेछ है। ट्रेन भनेको के हो, बाटो रहेछ। यति बुझ्दै पुग्छ। ट्रेन भनेको के रहेछ, बाटो रहेछ। ल साथीहरू, ट्रेन भनेको बुझिसक्नु भयो होला साथीहरू। अब ट्रेनका चाहिँ प्रकारहरू हेरौँ साथीहरू। ट्रेन भनेको चाहिँ 3 प्रकारका हुन्छन् साथीहरू। एउटा भनेको चाहिँ अप ट्रेन्ड, अर्को भनेको साथीहरू डाउन ट्रेन्ड, र अर्को भनेको साइड वेज ट्रेन्ड भनिन्छ साथीहरू। अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइड वेज ट्रेन्ड भनिन्छ साथीहरू। र सुरुदानमा हामी अप ट्रेन्ड भनेको के हो त बुझि हेरौँ साथीहरू। र साथीहरू, तपाईँलाई मैले अप ट्रेन्ड चाहिँ यहाँ देखाउन खोजिरहेको छु। यो सुरुदानमा तपाईँले एउटा मान्नुहोस् कि यो सुरुवात हुने ठाउँ मान्नुहोस्। त्यसपछि एउटा सुरुवात भएको ठाउँ देख्नुहोस्। यहाँदेखि ठ्याक्क बाटो स्टार्ट भयो। मैले बाटो भनेको थिएँ नि तपाईँलाई। अब पहाड चढ्नु पर्यो, गाडी हो यसरी ढुकुक यसरी गाडी चढ्छ भने यो चाहिँ तपाईँको अप ट्रेन्ड हो। माथि गयो नि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। मेरो हात अलिकति त समात्न नभएर यसरी माथि जान्छ भने, जसरी हो भने माथि सिग्नल चाहिँ यसरी माथि जान्छ भने त्यो चाहिँ साथीहरू अप, त्यसलाई चाहिँ अप ट्रेन्ड भनिन्छ साथीहरू। अब अप ट्रेन्ड हेरौँ साथीहरू। अप ट्रेन्ड तपाईँले थाहा सक्नु होला यहाँ कुन चाहिँ छ साथीहरू। हेर्नु त, यसरी सुई यहाँ उकालो चढ्यो नि, यो जुन हेर्दै हुनुहुन्छ हो, यो चाहिँ अप ट्रेन्ड हो। यसलाई भनिन्छ अप ट्रेन्ड। यसरी माथि गयो भने अप ट्रेन्ड हुन्छ। यहाँ कहाँ छ, यहाँ पनि सिधै गयो भने यसरी गयो नि, अप ट्रेन्ड भनिन्छ साथीहरू। हो, कहाँ छ साथीहरू, यहाँ यिनीहरू अप ट्रेन्डहरू। यहाँ छ, चोखो राम्रो एक्जाम्पलको यहाँ भेट्यो। यहाँदेखि सरर यो माथि छ नि, हो माथि जान्छ भने त्यसलाई के भन्ने रहेछ, अप ट्रेन्ड। यिनीहरू चाहिँ रट्नै पर्ने हुन्छ, कुन अप ट्रेन्ड डाउन ट्रेन्ड भन्ने यिनीहरू हुन्छ, त्यो चाहिँ सोध्नु पऱ्यो। अप ट्रेन्ड भनेको कुन रहेछ साथीहरू, अर्कोचोटि आफै सोच्नु है, यो चाहिँ रट्नुहोस् है साथीहरू। अप ट्रेन्ड भनेको सुई यहाँ माथि गयो, हो यस्तो माथि जानेलाई चाहिँ अप ट्रेन्ड भनिँदो रहेछ साथीहरू। अब चाहिँ डाउन ट्रेन्ड बुझौँ है त। र साथीहरू, अब डाउन ट्रेन्डमा चाहिँ ठ्याक्कसँगले अप ट्रेन्डको अपोजिट हुन्छ। डाउन ट्रेन्डमा चाहिँ अब तपाईँको हल्का बाटो आयो, त्यसपछि के हुन्छ भने गर्दै यसरी प्राइस हुन्छ। यो त प्राइस हो तपाईँको भनेपछि सरर यसरी तिर यहाँ भएन साथी। यसलाई भनिन्छ साथीहरू डाउन ट्रेन्ड। र साथीहरू, अब डाउन ट्रेन्ड त तपाईँले बुझिसक्नु भयो होला, मैले नभनिकन पनि साथीहरू। त्यही पनि म यहाँबाट भन्न खोजिरहेको छु। यहाँ हेर्नु साथीहरू, यहाँदेखि मार्केट एकदम उकालो र ओह्रालो भन्थ्यो नि साथीहरू। हो, पहाडदेखि अब झरियो है साथीहरू। अघि बस मेची टु महाकाली भनिरहेको थिएँ तपाईँलाई। हो, यहाँदेखि हेर्नु त सर डाउन भयो नि, हो यसलाई चाहिँ डाउन ट्रेन्ड। माथि गयो अप ट्रेन्ड,
फेरि मुनि हेर्नु त सरर घट्यो नि, हेर्नु त कहाँसम्म आयो। हो यो लाइन चाहिँ तपाईँको डाउन ट्रेन्ड भनिन्छ। हो अनि फेरि यो लाइन डाउन ट्रेन्ड, यो अप ट्रेन्ड हो। यो अहिले नेप्से घटिरहेछ, अहिले केमा गइरहेको रहेछ त्यसो साथीहरू, नेप्से डाउन ट्रेन्डमा गएको रहेछ। ठुल्ठुला मान्छेहरूले डाउन ट्रेन्ड गइरहेछ, डाउन ट्रेन्ड भन्न सक्नु हो भने चाहिँ अब प्रष्टै तपाईँले थाहा पाउनुहुन्छ, ओहो डाउन ट्रेन्ड भनेको त प्राइस घटिरहेको रहेछ। कहिलेकाहीँ म पनि भन्छु अप ट्रेन्ड डाउन ट्रेन्ड भन्छु, यसको मतलब यही हो साथीहरू। अप ट्रेन्ड भनेको माथि जानु, डाउन ट्रेन्ड भनेको यसरी तल आउनुलाई नै अप ट्रेन्ड डाउन ट्रेन्ड भनिन्छ। साइड वेज ट्रेन्ड हेरौँ है त। र साथीहरू 3 नम्बरमा छ साइड वेज ट्रेन्ड। यो अलिकति मान्छेले बुझ्न अलिकति गाह्रो पर्ने हुन्छ। तपाईँलाई चाहिँ गाह्रो हुन्छ कि हुँदैन कमेन्ट बक्समा लेख्नु होला साथीहरू। यो मैले बुझाउन सक्छु कि सक्दिनँ तपाईँलाई, यो चाहिँ अलिक अप्ठ्यारो छ है साथीहरू अरूभन्दा। अप ट्रेन्डमा यो चाहिँ साइड वेज ट्रेन्ड भनेको चाहिँ साथीहरू यो चाहिँ एउटा यो रेखा ताने, मैले बुझाउनलाई यो एउटा रेखा ताने, यो अर्को यहाँ रेखा ताने भने अब भनेपछि तपाईँको यो जुन ट्रेन्ड भनेको त एउटा बाटो हो। जुन यो ट्रेन्ड भन्ने बाटो छ यो चाहिँ तपाईँको यसरी जान्छ क्या, यसरी जान्छ। यो चाहिँ तपाईँको त्यो अघिको बाटो गएको साथीहरू। कहिलेकाहीँ अब सिन्धुलीको बाटो जाँदाखेरि घुम्दाखेरि ती वरिपरि घुमिरहेको हुँदैन हो यस्तै। अब यसलाई चाहिँ भनिन्छ आर भन्छ, रेसिस्टेन्ट भन्छ, तपाईँको रेसिस्टेन्ट भन्छ। यसलाई चाहिँ सपोर्ट भनिन्छ। तपाईँलाई घरको छत मान्नुहोस्, तपाईँको एक तलेको घर छ भने माथि हेर्नुहोस् त त्यो छत देखिँदैछ, हो त्यो छत भन्नुहोस्। यो चाहिँ तपाईँले भुइँमा टेकिराखेको त्यो आँगन अथवा आँगन भन्नाले त्यो कोठाको भित्रको सोच्नुहोस्। भन्न खोजेको प्राइस चाहिँ माथि पनि धेर माथि पनि नजाने, धेर तल पनि नजाने, धेर माथि पनि नजाने, ती खेलिराख्ने साथी। यदि हामीले चाहिँ यस्तो बेलामा चाहिँ साथीहरू यस्तो बेलामा चाहिँ हामीले किनबेच गऱ्यौँ भने हामीलाई घाटा हुनसक्छ। यस्तो बेलामा चाहिँ किनबेच गर्दा घाटा हुनसक्छ, किनकि न धेरै बढ्छ न थोरै घट्छ, बढ्दैन पनि धेर बढ्दैन, बरु घट्छ, घटबड हुन्छ। सो हाम्रो टाइम वेस्ट हुनसक्छ। यो यसलाई चाहिँ भनिन्छ साइड वेज ट्रेन्ड भनिन्छ। र साथीहरू अब तपाईँले यसमा छर्लङ्ग थाहा पाइसक्नु होला, मैले नभनिकन तपाईँलाई चाहिँ सायद मलाई चाहिँ आइसक्यो जस्तो लागिरहेछ साथीहरू। साइड वेज ट्रेन्ड भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त साथीहरू कस्तो मजाले घटेको पनि छैन, बढेको पनि छैन, सरर गएको छ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ तपाईँलाई थाहा छ यतिखेर चाहिँ किनबेच गऱ्यौँ भने हामीलाई अब फाइदा हुँदैन साथी। हामी त ट्रेडर हो, हामीले त सर्ट टर्मको लागि खेल्नुपर्ने हुन्छ। हेर्नु त यहाँदेखि बढ्दै गएन, यहाँ अप ट्रेन्ड गयो हो, यसलाई अप ट्रेन्ड भनिन्छ। अब यो डाउन ट्रेन्ड हो। अब अप ट्रेन्ड डाउन ट्रेन्ड र साइड वेज ट्रेन्ड भन्ने तपाईँले चाहिँ थाहा पाइसक्नु भयो जस्तो लागिरहेछ मलाई साथीहरू। तपाईँले अप ट्रेन्ड डाउन ट्रेन्ड र साइड वेज ट्रेन्ड बुझिसक्नु हो। र अब केही अप ट्रेन्डमा केही रुल्स छ, अप ट्रेन्डको रुल्स सिकाउँदैछु, डाउन ट्रेन्डको रुल्स सिकाइन्छु। यो साथीहरू अप ट्रेन्डमा के भनेको थिएँ मैले भने थोरै यसरी आयो अनि यस्तो लु छोड्दिनु हो साथीहरू। अब यसलाई यो अपमा छ साथीहरू, यो अपमा छ भने यसलाई हामी हायर हाई भनिन्छ, हायर हाई। अब यो चाहिँ लोवरको हो साथीहरू, यो चाहिँ मुनि गयो नि त, लोवर भनेको मुनि हो, यसलाई भनिन्छ हायर लो। यसलाई भन्छ, यसलाई माथि छ हाई, अनि हाई छ नि, हाईमा हाई छ नि साथी, किनकि माथि हो नि त। यो तपाईँको अप ट्रेन्ड हो साथीहरू। सरी किनकि मेरो हात यहाँ एक्सिडेन्ट भएको छ, सो लेख्न अप्ठ्यारो हुन्छ होला। त्यही भएर हायर हाई हायर लो भनेपछि यो के भयो फेरि त्यसो भए, यसलाई भनिन्छ हायर हाई, यसलाई भनिन्छ हायर लो, किनकि मुनि छ। यो चाहिँ अप ट्रेन्ड भनेको माथि गएको छ, यसरी माथि गएको छ, त्यही भएर भनिन्छ यसलाई हायर लो। अब माथिकोलाई यसलाई के भनिन्छ हायर हाई, यसलाई हायर लो। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र तपाईँको अब मैले डाउन ट्रेन्डमा चाहिँ के हुने भयो साथीहरू, यसरी जुन यसरी मुनि आउँछ भनेको थिएँ नि तपाईँलाई हो। मुनि आएकोलाई चाहिँ के भनिन्छ भने मुनि आउँदैछ लोवर लो हो, यसको नाम साथीहरू लोवर लो। तर यो त माथि छ, यसलाई भनिन्छ लोवर हाई, यसलाई भनिन्छ लोवर लो, यसलाई भनिन्छ लोवर हाई, यसलाई भनिन्छ लोवर लो, यसलाई भनिन्छ लोवर हाई हो। यो चाहिँ सबै थाहा पाउनु पर्ने हुन्छ साथी। यो चाहिँ सिम्टम अप ट्रेन्डको माथि जाँदैछ भने जस्तै यस्तो देख्नु हुँदैछ नि तपाईँले योमा, यसलाई भन्छ लोवर हायर हाई हायर लो, किनकि मुनि आउँदैछ। यो चाहिँ आफै तपाईँले जहाँसम्म मलाई चाहिँ सिक्नु आफै सक्नुहुन्छ भनेर यो चाहिँ मैले तपाईँलाई जुन इम्पोर्टेन्ट
एउटा यो टर्म हो सो साथीहरूको। र साथीहरू हामीले ब्रेकआउट सुनिन्छ, ब्रेकआउट भनिन्छ नि, त्यसमा चाहिँ तपाईँको अब मैले सबै सिकाइसकेँ तपाईँको। एउटा यो छ त अप ट्रेन्डमा गयो, यसरी अप ट्रेन्डमा गयो, अनि फेरि डाउन ट्रेन्डमा आयो, यस्तै हुन्छ नि, फेरि अप ट्रेन्डमा गयो भनिन्छ नि। हो साथीहरू, यो सिधा तिर जानुहोस्। हो अब यहाँदेखि त उता गएन, यहाँ यो तिर त उता गयो, यता मुनि आयो। हो यसलाई चाहिँ भनिन्छ साथीहरू ब्रेकआउट। यहाँ ब्रेकआउट भयो भनिन्छ। अब यसको चाहिँ यहाँ के भयो भने सिधै घट हो नि त, यो डाउन ट्रेन्डमा आयो, डाउन ट्रेन्डमा आएपछि यहाँ घट हो, यसलाई चाहिँ ब्रेकआउट भनिन्छ। हो यो हायर हाई, हायर लो, यो हाईमा जाँदैछ नि त, किनकि अप ट्रेन्डमा जाँदैछ, यो अप ट्रेन्ड भनिन्छ। यो के भनिन्छ साथीहरू डाउन ट्रेन्ड भनिन्छ। भनेपछि अब तपाईँले हायर हाई, हायर लो, हायर हाई, हायर लो हो यसरी भन्नु। तर यहाँ लोवर, यहाँ के भयो लोवर लो, लोवर हाई, लोवर लो, लोवर हाई। हो अप ट्रेन्डमा, डाउन ट्रेन्डमा जाँदा चाहिँ हो यसरी लेख्नुपर्छ, अप ट्रेन्डमा जाँदा चाहिँ हो यसरी। सायद तपाईँले बुझिसक्नु भइसक्यो होला साथीहरू। र साथीहरू यहाँ तपाईँले ग्राफिक्समा एकचोटि मैले ल्याइसकेँ, रिभिजन गराइसकेको छु साथीहरू, तपाईँलाई हेर्न सक्नुहुन्छ। अब यसलाई भनिन्छ यो यहाँदेखि सर र माथि गएकोलाई एकचोटि अप ट्रेन्ड भनिन्छ, अनि त्यसपछि यहाँदेखि अप ट्रेन्डबाट चाहिँ यसरी डाउन आएको छ, यसलाई डाउन ट्रेन्ड भनिँदो रहेछ साथीहरू। र साइड वेज ट्रेन्ड भनेको चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ खरिद बिक्री नै भयो होइन, यहाँ हेर्न सक्नुहुन्छ। यो एरियालाई चाहिँ साइड वेज ट्रेन्ड भनेर चाहिँ तपाईँले आज जहाँसम्म चाहिँ मैले सिकाइसकेँ र तपाईँले चाहिँ थाहा पाइसक्नुभयो। र यो चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जुन तपाईँसँग डेस्कटप छ, मोबाइल छ, जेसुकै छ, त्यहाँ चाहिँ हल्का आफूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ साथीहरू। जति सक्दो मैले चाहिँ जानेको कुराहरू चाहिँ सिकाइसकेँ साथीहरू। केही अझै तपाईँलाई केही कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुन्छ, र अझै केही प्रश्नहरूको म त्यसबाटै एन्सर दिने र तपाईँलाई अझै सिकाउने कोसिस गर्नेछु साथीहरू। र भिडियो एकदमै लामो भइसक्यो साथीहरू, सो अर्को पार्ट चाहिँ वेट गर्नु होला, अर्को पार्टमा म ल्याउने कोसिस गर्छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर राख्नु होला अर्को भिडियो आउन्जेलसम्म। धन्यवाद।